यो संसारमा हरेक मानिस केही न केही सीप र कला लिएर जन्मेका हुन्छन्। हरेक मानिसको फरक फरक लक्ष्य हुन्छ। हामीमा भएको आन्तरिक क्षमतालाई बुझेर मात्रै हामीले आफ्नो लक्ष्य पुरा गर्न सक्नुपर्छ। जीवनमा लक्ष्य चुन्न गाह्रो हुन सक्छ, तर हाम्रो सीपले हामीलाई अगाडि बढ्न धेरै मौकाहरू दिइरहेको हुन्छ। हामीले त्यस्ता मौकाहरूलाई छोड्नु हुँदैन। जस्तो सुकै बाधाहरू आए पनि कहिले हार मान्नु हुँदैन, डटेर अघि बढ्नुपर्छ। यसरी नै आफ्नो लक्ष्य पुरा गर्न हर बखत लडिरहेकी छिन् सन्ध्या शर्मा। 70 24 वर्षीय सन्ध्या शर्मा मिस नेपाल 2020 की प्रतियोगी नम्बर 19 हुन्। उनले फरेस्ट्रीमा स्नातक गरेकी छन् भने उनले सोही विषयमा मास्टर्स पनि गरिरहेकी छन्। 5 फिट 4 इन्च हाइट भएकी उनी भविष्यमा रिसर्च साइन्टिस्ट बन्न चाहन्छन्। उनले मिस नेपालको प्लेटफर्मलाई वातावरण परिवर्तनको क्षेत्रमा आवाज उठाउने माध्यमको रूपमा प्रयोग गर्दै सम्पूर्ण युवाहरूलाई यो विश्वव्यापी समस्या विरुद्ध एकजुट हुन आह्वान गर्ने योजना बनाएकी छन्। सामान्य घरमा जन्मिएकी उनी मिस नेपाल 2020 उपाधि जित्न मेहनत गरिरहेकी छिन्। सानैदेखि पढाइसँगै गीत गाउन नाच्न रुचाउने उनी खेल क्षेत्रमा पनि पोख्त थिइन्। भलिबल, ब्याडमिन्टन लगायतका धेरै खेलहरूमा उनले पुरस्कार जितेकी छन्। सानै उमेरदेखि स्कुल लगायत गाउँघरमा हुने सांस्कृतिक कार्यक्रममा जहिले भाग लिने र जित्ने गर्थिन्। आफ्नो पढाइसँगै आफूभित्र भएका अरू ट्यालेन्टलाई देखाउन उनी कहिले पनि पछि हटिनन्। आफूसँग पढाइसँगै धेरै कुराको ट्यालेन्ट भएकोमा उनी विश्वास गर्छिन्। त्यो ट्यालेन्टलाई मर्न दिनुहुन्न भनेर उनी लागि परेकी छन्। छोरा र छोरीमा गरिने विभेदको उनी अन्त्य गर्न चाहन्छन्। छोरालाई महँगो स्कुलमा पढाउने, छोरीलाई नपढाउने, खुला रूपमा हिँड्न नपाउने विभेदको उनी हटाउन चाहन्छन्। हरेक मधेसी छोरीसँग भएको प्रतिभालाई प्रस्फुटन गर्न आफू मिस नेपालमा भाग लिएको उनी बताउँदै आएकी छिन्। उनी हरेक स्कुल कलेजहरूमा लिडरको भूमिका पनि निभाउँथिन्। सानैदेखि निडर उनी गलत कुरालाई गलत हो भन्न कहिले पनि हिचकिचाइनन्। कहिले कसैले कोही माथि अन्याय अत्याचार हिंसा गरेको खण्डमा उनी जाई लाग्थिन्। त्यसैले पनि होला सायदै केटा साथीले उनका केटी साथीहरूलाई कहिले जिस्काए पनि, केही समस्या भए पनि उनी कहाँ कुद्दै आइपुग्थे। त्यसैले होला केटा साथीहरू पनि उनीदेखि डराउँथे। मधेसमा जो हेपिएका पिछडिएका छोरीहरू छन् उनीहरूको आशाको किरण बनाउने चाहन्छन्। तराई मधेसका छोरीहरू आत्मनिर्भर भएर अघि बढेको हेर्ने चाहना उनको छ। आफ्नो परिवारबाट हरेक क्षेत्रमा सहयोग र प्रेरणा पाएकी उनी आफूलाई जस्तै तराई मधेसका हरेक छोरीहरूले पनि परिवारको साथ र सहयोग पाउन् भन्ने चाहन्छन्। छोरीहरू अघि बढुन् भन्ने उनी सोच्छिन्। उद्देश्य बिनाको मेहनतले कहिले सफल बन्न सकिँदैन। जीवनमा अप्सन कहिले पनि राख्नु हुँदैन। जब मानिसले अप्सन राख्छ त्यो मानिस कमजोर बन्छ। उनले यस अघि 2 चोटि मिस नेपालमा भाग लिइन् र अडिसनका लागि बोलाएको पनि उनी पढाइका सिलसिलाका कारण विदेशमा रहेकाले उनी भाग लिन पाइनन् र यो कुरा उनको मनमा जहिले पनि खड्किरहन्थ्यो। तर यो पटक कोरोना कारण घरमै रहेकाले भाग लिन पाउँदा खुसी भएको उनी बताउँछिन्। मधेसको प्रतिनिधित्व गरेकी सन्ध्याले भोट गर्नको लागि सबैलाई आह्वान पनि गरेकी छिन्। यसरी नै उनी मिस नेपाल 2020 उपाधिहरूमध्ये मिस पपुलर चोइसको भोटिङमा सन्ध्या शर्मा पहिलो नम्बरमा पनि छिन्। मिस नेपाल 2020 20 युवतीहरूले प्रतिस्पर्धा गर्दैछन्। यस प्रतिस्पर्धामा कसले बाजी मार्ला भनेर अड्कल बाजी बजारमा सुरु हुन थालिसकेको छ। यस वर्षको मिस नेपाल प्रतियोगिता मङ्सिर 20 सम्पन्न हुने आयोजक द हिडन ट्रेजरले जनाएको छ। सन्ध्या शर्मालाई भोटिङ गर्ने तरिका सबैजनालाई, म सन्ध्या शर्मा मिस नेपाल 2020 कन्टेस्टेन्ट नम्बर 19। मलाई भोट गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएपछि आइएमई पे एप भनी सर्च गर्नुहोस्। त्यसपछि यो डाउनलोड भइसकेपछि यो एपलाई डाउनलोड गर्नुहोस् र डाउनलोड भएपछि ओपन गर्नुहोस्। यो एपमा हजुरले पहिला चाहिँ आफ्नो अकाउन्ट बनाउनु पर्ने हुन्छ। अकाउन्ट बनाएपछि बल्ल हजुरले अगाडि बढ्न सक्नुहुन्छ। त्यसपछि अकाउन्ट बनाएपछि इभेन्ट्स भन्नेमा जानुहोस्। इभेन्ट्समा गइसकेपछि हजुरले मिस नेपाल 2020 भनेर देख्नुहुन्छ, त्यसलाई क्लिक गर्नुहोस्। अब भोट नाउमा क्लिक गर्नुहोस्। अनि म चाहिँ कन्टेस्टेन्ट नम्बर 19 हो, त्यसैले कन्टेस्टेन्ट नम्बर 19 जानुहोस्। अब यहाँ भोटमा क्लिक गर्नुहोस्। हजुरले अब कति भोट हाल्न चाहनुहुन्छ, फर्स्ट भोट चाहिँ फ्री हुन्छ, तर त्यसपछि हजुरले पे गर्नुपर्ने हुन्छ। त्यसैले अहिले चाहिँ 22 लागि म देखाउँदैछु। फर इक्जाम्पल भोटमा क्लिक गर्नुहोस्, आफ्नो पिन हाल्नुहोस्, अनि यसरी देखाउँछ। अनि अब हजुरले चाहिँ कसरी चाहिँ पैसा हाल्ने त आफ्नो आइएमपेमा भन्दाखेरि, यहाँ अब एड नाउ गर्ने, अब हजुरले ई ब्याङ्किङ या हजुरको मोबाइल ब्याङ्किङ छ भने हजुर ई ब्याङ्किङमा जान सक्नुहुन्छ। ई ब्याङ्किङमा गएर अब यहाँ हजुरले कुन हजुरको कुन ब्याङ्क छ त्यो ब्याङ्कको मार्फत हजुरले आइएममा पैसा लोड गर्न सक्नुहुन्छ र हजुरले भोटिङ गर्न सक्नुहुन्छ। तर हजुरसँग ई ब्याङ्किङ छैन भने डेबिट कार्ड या क्रेडिट कार्ड बाट पनि गर्न सक्नुहुन्छ। हजुर आफ्नो भिजा या मास्टर कार्ड थ्रु पनि पैसा अपलोड गर्न सक्नुहुन्छ र भोट गर्न सक्नुहुन्छ। त्यसैले यो भिजा कार्डमा क्लिक गर्नुहोस् अनि आफ्नो पिन हाल्नुहोस्।
अनि त्यसपछि हजुरले कति पैसा हाल्न चाहन्छ त्यो देखाउँछ र प्रोसिडमा क्लिक गर्नुहोस्. अब यसमा चाहिँ हजुरले आफ्नो कार्डमा रहेको डिटेल्सहरू हाल्नुपर्छ, जस्तै हजुरको कार्ड नम्बर, कार्ड होल्डर हजुरको नाम, एक्सपायरी डेट र सिभिभी. यो सिभिभी भन्ने हजुरको पछाडिपट्टि लेखेको हुन्छ हजुरको कार्डमा, त्यो सबै हालेर ओके क्लिक गर्नुहोस् र अब चाहिँ हजुरको पैसा लोड भइसक्छ अनि हजुरले मलाई जति सक्दो भोट गर्न सक्नुहुन्छ. धन्यवाद.